नमस्कार। कार्यक्रम पत्र पत्रिकामा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज प्रकाशित सबैजसो पत्र पत्रिकाहरूमा मलेसियन विमान युक्रेनमा दुर्घटना भएको र त्यसमा 295 जनाको मृत्यु भएको समाचारलाई प्रमुखताका साथ छापेका छन्। मौद्रिक नीति आज सार्वजनिक हुँदै पार्टीलाई 1 नम्बर बनाउँछौं नेकपा एमालेका नवनियुक्त अध्यक्ष केपी शर्मा ओलीको दृढता। काठमाडौँमा 20,000 घरमा छैन शौचालय र शौचालयको लागि प्रबन्ध मिलाउनु पर्ने जस्ता कुराहरूका बारेमा समाचारहरू छापिएका छन्। राजधानी भित्रिने तरकारीमा विषादीको प्रयोग बढ्दै गएको छ र जनमानसमा त्यसको प्रतिकूल असर परेको समाचारहरू समेटिएका छन्। लामो जीवन मेरो सामु छैन केपी ओलीको भनाइ र बीपी हिँडेको बाटो, बीपीको जन्मजयन्ती मनाउने सन्दर्भमा व्यक्त गरिएका र त्यसका प्रतिबद्धताहरूलाई यहाँ दोहोऱ्याइएको छ। चीनले निगमलाई 4 अर्बको ह्याङ्गर दिने नेपाल वायु सेवा निगम सम्बन्धी समाचार। लगानी प्रोत्साहन गर्न मौद्रिक नीति आज सार्वजनिक गरिने र 4 वर्ष म्याद सके पनि चिलेमे कम्पनीमा बस्न संघर्षको अवस्था। काजको समय सके पनि 27 दिनसम्म कसैले पत्तो नपाएको त्यहाँको प्रमुखको भनाइलाई उद्धृत गर्दै छापिएको समाचारमा समेटिएको छ। त्यसैगरी जनकपुर क्षेत्रमा गरिएका अतिक्रमण हटाउने नाउँमा ज्यादतीको समाचार पनि आजको पत्र पत्रिकाहरूमा समेटिएका छन्। म पहिलो प्रसङ्गको रूपमा मलेसियन एयरलाई अर्को विपत्ति, मिसाइल हानेर जहाज खसाइयो। नयाँ पत्रिकामा छापिएको विवरण। सबै 995 यात्रुको निधन। क्वालालम्पुरबाट बेइजिङ गइरहेको मलेसियन एयरलाइन्सको जहाज 239 यात्रु सहित हराएको 4 महिनासम्म पनि भेटिएको छैन र त्यही एयरलाइन्सको जहाज 295 यात्रु सहित युक्रेनमा खसेको छ। नेदरल्यान्ड्सको आमस्टर्डमबाट मलेसियाको क्वालालम्पुर आइरहेको जहाज रसियाको सीमा नजिक पूर्वी युक्रेनमा खस्यो। जमिनबाट मिसाइल हानेर खसाइएको अनुमान गरिएको। अवशेष 9 कोससम्म छरिएको। राष्ट्रपति पेट्रोद्वारा घटनामा युक्रेनको संलग्नता अस्वीकार। युक्रेनी पृथकतावादीद्वारा पनि संलग्नता अस्वीकार, तर पृथकतावादीसँग त्यस्तो मिसाइल भएको भिडियोको दाबी। मलेसियन एयरलाइन्स सम्बन्धी यो नयाँ पत्रिकाको शीर्षक समाचार। र यही समाचारलाई नागरिकले 295 को मृत्यु, मिसाइल हानेर खसालेको आरोप भनेर छापेको छ, जसमा युक्रेनको गृहमन्त्रीलाई उद्धृत गर्दै जहाजमा रहेका सबै यात्रुको मृत्यु भइसकेको समाचार छापिएको छ। बोइङ 777 जहाज मलेसियाको राजधानी क्वालालम्पुरबाट उडेको थियो। युक्रेनको द्वन्द्वग्रस्त पूर्वी भूभागको शहर डेनेस्कन नजिकै उडिरहेका बेला रूस समर्थक पृथकतावादीले मिसाइल प्रहार गरी खसालेको गृहका अधिकारीहरूले जनाएको विवरण बक्समा नागरिकमा छापिएको छ। अन्नपूर्ण पोस्टमा पनि यही समाचार छापिएको छ, जसमा पृथकतावादीले क्षेपणास्त्र हानेको आशंका गरिएको र विमानको भग्नावशेषहरू तस्बिरमा देखाइएको छ। मलेसियन विमान युक्रेनमा दुर्घटनाग्रस्त र यहाँ पनि विमानका भग्नावशेषहरू नेपाल समाचार पत्रले छापेको छ। प्रधानमन्त्री कोइराला 6 गते स्वदेश फर्किँदै स्वास्थ्य उपचार गर्न अमेरिका जानुभएका प्रधानमन्त्री सुशील कोइरालाको साउन 6 गते मंगलबार स्वदेश फर्किने कार्यक्रम तय भएको छ र फोक्सोमा सेतो दाग देखिएपछि उपचारका लागि प्रधानमन्त्री कोइराला गत असार 2 गते अमेरिका जानुभएको थियो। यो समाचार नेपाल समाचार पत्रले छापेको हो। लगानी प्रोत्साहन गर्ने मौद्रिक नीति आज आउँदै कारोबारले छापेको मुख्य समाचार। अनिवार्य नगद मौजदात बढाइने, जसमा नेपाल राष्ट्र बैंकले लगानी प्रोत्साहित हुने गरी आज मौद्रिक नीति ल्याउने भएको छ। सरकारले लिएको वित्त नीतिलाई आड दिने गरी लगानी बढाउने र मूल्य वृद्धि नियन्त्रण गर्ने गरी केन्द्रीय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति ल्याउन लागेको हो। नीतिका मूलभूत विषयलाई शुक्रबार बिहान बस्ने सञ्चालक समितिको बैठकले टुङ्ग्याउने र मध्याह्न सार्वजनिक गर्ने कार्यक्रम तय भएको। यो मौद्रिक नीति गभर्नर युवराज खतिवड़ाका कार्यालयको अन्तिम हो र केन्द्रीय बैंकले बजेटको प्रक्षेपण अनुसार नै मूल्य वृद्धि तय गर्ने कुरो कारोबारले छापेको छ।
कसैलाई काँखा र पाखा गर्दिन। नेकपा एमालेका 9 महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई बिहिबार पार्टी मुख्यालय मदननगर बल्खुमा शपथ गराउँदै गरेको अवस्थामा व्यक्त गरिएका एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई गोरखापत्रले बक्समा छापेको छ, जसमा पार्टीको 9औं महाधिवेशन ऐतिहासिक भएको जिकिर गरिएको छ। बीपी जन्म शताब्दी कार्यक्रम विशेष रूपमा मनाइने, बीपीको विचार जनस्तरसम्म पुर्याइने कुरो शेषकान्त पण्डितले गोरखापत्रमा लेख्नु भएको छ। नेपाली कांग्रेसले जननायक बीपी कोइरालाको जन्म शताब्दी कार्यक्रमलाई यसपटक विशेष अभियानका रूपमा मनाउने भएको छ। बीपी स्मृति दिवस साउन 6 र जन्म दिवस भदौ 24 को अवसर पारी देशभर विविध कार्यक्रम आयोजना गर्ने नेपाली कांग्रेसले जनाएको गोरखापत्रको समाचारमा उल्लेख गरिएको छ। न्यायालयको पञ्चवर्षीय रणनीतिक योजना मुद्दा हार्नेले जित्नेको पनि खर्च बेहोर्नु पर्ने प्रस्ताव दिल्ली आचार्य राजधानीमा लेख्नुहुन्छ। के छ रणनीतिमा? न्यायिक अनुगमन समितिको प्रस्ताव, बयान र बकपत्रको रेकर्ड गरिने, न्यायाधीशको कार्यविधि मापन, न्यायाधीशको फैसलामाथिको पूर्णावलोकन रेकर्ड राख्ने र विपन्नलाई अदालती दस्तुर मिन्हा प्रस्ताव, विपन्नको तारिख पनि वैतनिक वकिलबाटै, हार्नेको पनि चित बुझ्ने गरी फैसला लेखन, अनियमितता र गुनासो सुन्न बेग्लै संयन्त्र, फैसला कार्यान्वयन गर्न विशेष अभियान, 2080 सालसम्म 1 वर्ष पुराना मुद्दा शून्य बनाइने र योजना कार्यान्वयनका 249 कार्यक्रम मुद्दा हार्नेले जित्नेको पनि खर्च बेहोर्नु पर्ने प्रस्ताव शीर्षक अन्तर्गत राजधानी दैनिकले छापेको छ। यसैगरी मुद्दासँगै सम्बन्धित विषयवस्तुमा विवादित व्यक्तिलाई न्यायाधीश बनाउन नहुने कानून विज्ञको सुझाव अर्पणले छापेको छ, जसमा न्यायालयलाई छिटो छरितो सम्पादन गर्न स्वच्छ छविका न्यायाधीशको खाँचो रहेको कानून विज्ञहरूको भनाई यसमा छापिएको छ। विवादमा पर्ने न्यायाधीश र फैसला सुनाउँदा ढिलाइ गर्नेहरूको रेकर्ड न्याय परिषदले तयार गर्नुपर्ने आवश्यकता औल्याउन थालिएको छ। कुनै व्यक्ति वा विशेष वा राज्यद्वारा दमनमा परेका पीडित व्यक्ति न्यायका लागि अदालतमा पुग्दा ती व्यक्तिले अदालतबाट छिटो न्याय पाउने आशा लगाएको हुन्छ, तर कार्यरत न्यायाधीशले कानूनले दिएको अधिकार र दिनुपर्ने निर्णय समयमा नदिई अल्मलाउने प्रवृत्तिले न्याय क्षेत्रबाट सर्वसाधारणको विश्वास उठ्ने चर्चा छ। समयमा न्याय नदिने व्यक्ति र विवादमा मुछिएका न्यायाधीशहरूको रेकर्ड न्याय परिषद र सर्वोच्च अदालतले राख्नुपर्ने हुन्छ र त्यस्ता व्यक्तिको पदोन्नति र नियुक्ति गर्दाखेरि सुनवाईमा ध्यान दिनुपर्ने कुरा अर्पणले छापेको छ। ककस जस्तै मोर्चा जन्माउने तयारी, राजधानीमा छापिएको अर्को समाचार, जसमा संविधान सभाले ककसलाई स्वीकार गरे पनि त्यसभन्दा बाहिर भने ककस जस्तै मोर्चाको तयारी सुरु भएको छ। पहिचान सहितको संहिताका पक्षधर शक्तिहरूले त्यस्तो मोर्चाको तयारी बनाएको राजधानीले छापेको छ। पेट्रोलियम पदार्थ मापनको समस्या समाधान गर्न निर्देशन, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पेट्रोलियम पदार्थको गुणस्तर तथा नापतौलका विषयमा उठेको समस्या तत्काल समाधान गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको गोरखापत्रले छापेको छ। ओलीको उदय समस्या की समाधान भनेर साप्ताहिक विमर्शले छापेको छ। प्रधानमन्त्रीको विकल्प खोजिए दुर्घटना हुन्छ, समस्या फुकाउन प्रधानमन्त्रीको प्रतीक्षा, माओवादीले फेरि युद्ध गर्लान्, चर्चित प्रसंग, विमर्शको गौरवमय 43 वर्षीय यात्राको आफ्नो कथा र व्यथा राजेन्द्र उपचारकले छपाउनु भएको छ। को होलान् भाग्यमानी सचिव? विभिन्न मन्त्रालय तथा संवैधानिक निकाय समेतको साउनको दोस्रो साताबाट एकैपटक सचिव विहीन हुन लागेको विवरण साप्ताहिक विमर्शले छापेको छ। बजेटमा मधेस पुनः उपेक्षित, मधेस विरोधी बजेट मधेसवानीको शीर्षक समाचार। कहाँबाट कति बजेट आयो शीर्षक र त्यसका विवरणहरू। मधेस रहित एमाले नेतृत्व, किन टिक्दैनन् मधेसी? एमाले भित्रका भरियाहरू, मधेसीको मत चाहिन्छ, नेतृत्व चाहिँदैन, नेकपा एमाले। लालबाबु पण्डित, रघुवीर महासेठ, डाक्टर वंशीधर मिश्र र विश्वनाथ शाहको तस्बिरसहित छापिएको विवरण। अर्थमन्त्री डाक्टर रामचरण महतको सर्वस्व हरण सम्बन्धी विवरण यसमा समेटिएको छ र त्यस्ता कुरालाई यहाँ मनगढन्त रूपमा पनि चित्रण गर्न खोजिएको भनेर अर्को ठाउँमा व्यक्त गरिएको विवरण छ भने अर्थमन्त्री डाक्टर रामचरण महत मधेसको सर्वस्व हरण गरेका छन्। अमरेश कुमार सिंहको भनाई, उनी बजेट मार्फत सामन्ती वर्गको मात्र प्रतिनिधित्व गरेको कुरो उल्लेख गरिएको छ। भित्री पृष्ठमा अतिक्रमण हटाउने नाममा मन्दिर भत्काइयो र यसमा जनकपुरको जनक मन्दिर भत्काइएको तस्बिर छापिएको छ, जसलाई
कुनै पनि निर्णय बिना यसरी मन्दिरभित्र जबरजस्ती प्रवेश गरेर मन्दिर भत्काउनुको रहस्य के हो बुझ्नुपर्ने कुरो औल्याइएको छ। एकजना स्थानीयका अनुसार अतिक्रमण हटाउनुभन्दा पहिले न त मन्त्री परिषदबाट कुनै निर्णय भएको छ न त कुनै सूचना नै जारी भएको छ। दादागिरी शैलीमा डोजर लगाएर मन्त्री किन भत्काइयो त प्रश्न स्थानीय जनताले गर्दै गरेको विवरण मधेसवाणीमा छापिएको छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। पुनः स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, यो नेपाल टेलिभिजन हो। तपाईहरू प्रत्यक्ष प्रसारण मार्फत कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। अब बाँकी प्रसंग। प्रभात राष्ट्रिय दैनिक माओवादी एकता टाढियो भनेर छापेको छ, जसमा एकीकृत माओवादी र नेकपा माओवादी बीच एकता प्रक्रिया चल्दै गरे पनि तत्काल त्यो सम्भव नहुने भएको छ। नेकपा माओवादीको केन्द्रीय समितिको बैठकमा सचिव नेत्र विक्रम चन्दले अध्यक्ष वैद्यको प्रतिवेदनमा फरक मत प्रस्तुत गरेपछि पार्टीमा गहन वैचारिक बहस शुरू भएको छ र चन्दले यथास्थितिमा पार्टी एकता नहुने स्पष्ट पारेपछि वैचारिक रूपमा तत्काल एकताले गति नलिएको हो। निर्देशनप्रति अभिमुखीकरण महासंघको आपत्ति केपी लुइटेलको रिपोर्टिङ हो, जसमा वैदेशिक रोजगारमा जाने कामदारलाई दिइने अभिमुखीकरण तालिम सरकारी निकायबाट प्रदान गर्ने व्यवस्था गर्न मुख्य सचिव लीलामणि पौडेलले वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई दिएको निर्देशनप्रति नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघले आपत्ति जनाएको प्रभातले छापेको छ। बजेट पूर्ण रूपमा कार्यान्वयन हुन्छ अर्थमन्त्री महतको भनाई, जसमा पेशकी खर्च विधेयक पारित हुने बित्तिकै अर्थमन्त्री डाक्टर रामचरण महतले बजेट कार्यान्वयनको चरण शुरू भएको र चालू आर्थिक वर्षको बजेट कार्यान्वयनमा कुनै समस्या नभएको बताउनु भएको यसैमा छापिएको छ। अर्पण साप्ताहिकले दशकको सर्वाधिक असफल बजेट भनेर छापेको छ, जसमा प्रधानमन्त्री सुशील कोइराला अमेरिकामा औषधोपचार गरिरहेको र एमाले 9 महाधिवेशनमा व्यस्त रहेको समयमा संसद मार्फत अर्थमन्त्री डाक्टर रामचरण महतले आर्थिक वर्ष 2071-72 का लागि प्रस्तुत गर्नुभएको 6 खर्ब 18 अर्ब 10 करोडको बजेट यो दशककै सर्वाधिक असफल बजेट भएको अर्थविदहरूले औल्याएको विवरण अर्पणले छापेको छ। एमाले पनि फुटको संहारमा चर्को गुटबन्दीले कार्यकर्तामा असन्तुष्टि, पदका लागि ओली र नेपाल बीच हानाथापको पर्दाफास, शान्ति र स्थिरताको पक्षमा क्षेप्यास्त्र परीक्षण भएको र यो प्रजग कोरियाको 2टा ब्लास्टिक मिसाइलको तस्बिर पनि छापिएको छ, जसमा सफल प्रक्षेपणप्रति खुशी व्यक्त गरिएको नेपाल पत्रकार संघका सभापति डाक्टर मञ्जु रत्न साकेले दिएको वक्तव्य बक्समा छापिएको छ। सरकार र अदालतलाई चुनौती दिँदै विराटनगरमा सिन्डिकेट कायमै रहेको छ र त्यो सिन्डिकेट तोड्नलाई अर्थमन्त्रीले प्रयास गर्नुभएको चालू बजेटको विवरण पनि यसमा समेटिएको छ, तर अर्थमन्त्रीको बजेट विपरीत त्यहाँ सिन्डिकेट रहेको विवरण छापिएको छ। सिसाको घरमा बसेर डोजर प्रहार, मन्दिरकै जग्गा कब्जा गर्नलाई कसले हटाउने? जनकपुर धाममा मठ मन्दिरको जग्गा कब्जा गरी घर बनाउनेहरूलाई खाली गराउन लागेको बेला अतिक्रमण विरुद्धको अभियानको अनुगमन समितिको संयोजक तथा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका कार्यकारी निर्देशक उमेश यादवले रत्नसागर मन्दिरको जग्गामा घर बनाएको रहस्योद्घाटन भएको छ र यो रहस्योद्घाटनसँगै सिसाको घरमा बस्नेद्वारा अरूको घरमा ढुङ्गा प्रहारको प्रचलित नेपाली उखान चरितार्थ गरेको अर्पणले छापेको छ। धार्मिक स्थल र गुठीका जग्गामा घर बनाउनेलाई हटाउन खोज्ने अभियानको अनुगमनकर्ता यादव स्वयंले नै 12 वर्ष पहिले मन्दिरको सो जग्गा छल गरी प्राप्त गरेर आफ्नो निजी घर खडा गरेका हुन्। स्थानीय जनताले मन्दिरको जग्गा यादवले कसरी हात पारेका हुन् छानबिन गरी उनको सो घर खाली गराउनु पर्ने र गुठीको मनखत जग्गामा गैर कानूनी रूपमा घर बनाउनेहरूलाई घर टहरा भत्काउनु पर्ने जोरदार माग गरेका छन्। तर स्थानीय प्रशासन रजिस्ट्रेसन पास नभएको र लाल पूर्जा समेत नभएको मनखत जग्गामा निर्माण गरिएका घरहरू भत्काउन चाहेका छैनन् भनेर यहाँ छापिएको छ। यसभित्रको रहस्यबारे उच्च स्तरीय छानबिन टोली गठन गर्नुपर्ने जनताको भनाइलाई सरकारले बुझ्नु आवश्यक भएको र मन्दिरकै जग्गा कब्जा गरी वैधानिकताको नगडा पिटाउने 2 नम्बरी व्यक्तिहरूको खोजी गरेर आवश्यक कारबाही हुनुपर्नेमा स्थानीय जनता जोड दिन्छन्, छापिएको छ। यसैगरी गृह मन्त्रालय के गर्दैछ? आशंका झन बढ्दैछ। जनताको घर तोडफोड गर्नेलाई पक्राउ गरी कारबाहीको माग र प्रहरी परिचालनको त्यहाँ दुरुपयोग भएको तर्फ गृह मन्त्रीको ध्यान आकर्षण गराइएको छ। गृह मन्त्रीले ध्यान नदिए बृहत्तर विरुद्ध र सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी पनि त्यहाँको नागरिक समाजका अगुवाले दिएको अर्पणले छापेको छ। दर्शकवृन्द, पुनः केही बेर व्यापारिक विश्राम।
विज्ञापनपछि पुनः स्वागत छ। तरकारीमा उच्च विषादी बक्समा छापिएको कान्तिपुरको मुख्य खबर हो। यसमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाले 1 महिना अवधिमा जाँच गरेका 187 कृषि उपज मध्ये 26 वटा वस्तुमा मानव स्वास्थ्यका लागि घातक रासायनिक विषादी प्रयोग गरिएको फेला परेको छ। दैनिक 3.5 करोड रुपियाँ हाराहारीको कारोबार हुने मुलुककै सबैभन्दा ठूलो तरकारी बजार कालीमाटीमा 1 महिना अघि स्थापित प्रयोगशालाले फलफूल र तरकारीमा विषादी अवशेष शीघ्र पत्ता लगाउने उपकरणले परीक्षण गर्दा 26 तरकारी फलफूलमा खान अयोग्य देखिएको विवरण कान्तिपुरले उल्लेख गरेको छ। विषादी परीक्षणको नतिजा पनि यसमा छापिएको छ, जसमा अकबरे खुर्सानीदेखि गोलभेडासम्म परेको रहेछ। 22 लाख एमआरपी जारी, राष्ट्रिय समाचार समितिको समाचार गोरखापत्रले छापेको छ। झण्डै 4 वर्षको अवधिमा राहदानी विभागले यन्त्रले पढ्ने 22 लाख राहदानी जारी गरेको छ। विभागले गत आर्थिक वर्षमा एमआरपीबाट 4 अर्ब 40 करोड रुपियाँ राजस्व संकलन गरेको बताइएको छ। दर्शकवृन्द, केही बेर पुनः व्यापारिक विश्राम। पुनः स्वागत छ कार्यक्रममा। पूर्वाधारमा जोड एशियाडलाई 5 करोड, निरञ्जन राजवंशीको रिपोर्टिङ, जसमा आर्थिक वर्ष 2071-72 को लागि नेपाल सरकारले खेलकुदलाई 1 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। विनियोजित बजेटमा पुँजीगत खर्च अर्थात् भौतिक पूर्वाधार निर्माणमा सबैभन्दा बढी 59 करोड छुट्याइएको छ भने विकास कार्यक्रमलाई 18 करोड र कर्मचारीहरूको तलबमा हुने उपभोग खर्चमा 33 करोड छुट्याइएको छ। एसियाली खेलकुदलाई 5 करोड रुपियाँ नेपाल समाचार पत्रले छापेको यो समाचार हो। सोफिया र गोरिकाको कीर्तिमानको बारेमा पनि उहाँहरूको तस्बिर सहित समाचार छापिएको छ, जसमा सोफिया शाह र गोरिका सिंहले 19औं राष्ट्रिय खुला पौडी प्रतियोगितामा कीर्तिमान वर्षाएका छन्। बिहिबार 7 दोबाटो स्थित पौडी पोखरीमा महिला विद्यामा स्वर्ण हात पारेका 2 जलपरी गोरिकाले 4 वटा र सोफियाले 2 वटा कीर्तिमान रचेको विवरण नेपाल समाचार पत्रले छापेको छ। अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकले मोदीको प्रतीक्षारत नेपाल भ्रमण, हाम्रा नेताहरूले एक्लै विदेशसँग सहमति गर्न थालेका खतरनाक दृष्टान्त छन् भनेर युवराज घिमिरेले लेख लेख्नु भएको छ। किसानको विचल्ली, हतोत्साहित वातावरण अशुभ संकेत र यो सफल कृषि व्यवसायले कृषिमा आधारित उद्योगमा लगानी भित्रिने प्रचुर सम्भावना छ, तर त्यसतर्फ ध्यान नगएको तर्फ ध्यान आकर्षण गराइएको छ। बजेट र राष्ट्रिय राजनीति, सुगत रत्न कंसाकारको विश्लेषण। सहयोगीहरूलाई हात पाठकको पत्रमा 2 जना कृषकको तस्बिर पनि छापिएको छ। उपभोग होइन उपयोग गरौं भनेर राजेन्द्र सिंह भण्डारीको भरपर्दो कार्ययोजना यसैमा समेटिएको छ। संगालोमा सेलिब्रेटीको साउन, विनिता, नन्दिता, मिलन र कोमलको विवरण उहाँहरूको तस्बिर सहित छापिएको छ। सृजनात्मक लेखन प्रशिक्षण हुने कुरो पनि यसैमा संक्षेपमा उल्लेख गरिएको छ। बीपी हिँडेको बाटो नागरिकले छापेको समाचार हो, जसमा 2003 सालमा बीपी कोइराला सहित 6 नेतालाई बन्दीका रूपमा विराटनगरबाट पहाडी बाटो हिँडाउँदै काठमाडौँ ल्याइएको थियो र त्यही बाटो भदौ 1 देखि 24 गतेसम्म फेरि पैदल यात्रा गर्ने भएको छ नेपाली कांग्रेसले। र यो 2003 फागुन 21 को घटनाको विवरण सम्बन्धी बालकृष्ण अधिकारीले लेख्नु भएको समाचार हो, जसमा विराटनगर जुट मिलमा ट्रेड युनियन अधिकार माग गर्दै मजदुर आन्दोलन भएको थियो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलनले राजनीतिक रूप लियो र तत्कालीन राणा सरकार र मिल मालिक एक भए। मजदुरलाई जनताको व्यापक समर्थन प्राप्त भएको कुरो विवरण यसैमा सम्झना दिलाइएको छ र बीपीको आत्मवृत्तान्तमा वर्णन गरिए अनुसार विराटनगरबाट सशस्त्र दफाको निगरानीमा पुर्याइएको पहिलो मुकाम फुस्रे रहेको हो र फुस्रे पनि यो यात्राको बिन्दुमा पार्ने प्रयास हुन लागेको नागरिकले छापेको छ। खाद्य जाँच्ने प्रयोगशाला अल्पत्र र काठमाडौँको इन्द्रचौक स्थित पोते बजारमा बिहिबार पोते मिलाउँदै व्यापारीको तस्बिर पनि यसैमा समेटिएको छ। चिलिमेबाट घिसिङ हटाइए, 3 वर्षमा विद्युत संकट अन्त्य गर्ने घोषणा गरेकी ऊर्जा मन्त्री राधा ग्यावालीले निर्माणाधीन जलविद्युत आयोजनामा सोझै हस्तक्षेप गरेर अवरोध उत्पन्न गरेकी छिन्।
प्राधिकरणमा पुराना सञ्चालक हटाउन नसकेकी उनकै दबावमा प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीका प्रबन्ध निर्देशक कुलमा घिसिङलाई हटाइएको छ। राहदानीबाटै 8 अर्ब राजस्व। आर्थिक वर्ष 2070-71 का 11 महिनामा राहदानी वितरणबाट मात्रै करिब 8 अर्ब रुपियाँ संकलन भएको छ। द्रुत सेवाबाट 4 अर्ब 40 करोड र जिल्ला तथा नियोगबाट करिब 3 अर्ब 60 करोड रुपियाँ संकलन भएको कारोबार